ओए मेरा पास लास्टिक बिरामी छन् एकछिन जाऊ न यार के बात छ र बिरामी छन् कि लास्टै सिकिस्तै छन् ए अनि हग्ने मुद्ने गरेको छ कि नै हग्ने त भइरहेछ यार मुन्ने चाहिँ आफैले विष निकाले जस्तो निकाल्नु परिरहेछ यार ए एकछिन पनि जाउँला नि चिन्ता नगर न एकछिन पनि जाउँला म नाच्थेँ न त मजाले एकछिन हेरेर बस्न आइदिनु नाच्न नाइ यार यस्तो बेला के नाच्नु र बरु छिटो जाऊ न यार अरे यार एकछिन त नाचेर जाउँ भन्ने कुरो हो के नाइ के यार जाऊ न यार लास्ट सिकिस्तै खान्थ्यो यार यस्तो बबाल भाइवाला गीत छ यार एकछिन त बबालले नाच्नु दिनु पर्यो नि त यार अरे यार नाच्नु पर्यो नि त यार नाइ यार जाऊ न यार एकछिन यार जाऊ न यार एकछिन यार एकछिन हेर्नु पर्यो क्या एकछिन त नाच्नु पर्यो हटाऊ बाबा मा लग्ग के